Hello everybody. Today we are going to learn how to design a staircase, RCC staircase in AutoCAD. हामीले चाहिँ staircase डिजाइन गर्न अगाडि चाहिँ staircase मा के डिटेल दिन पर्छ हेरौँ है. Suppose this is overall design of a staircase. एउटा चाहिँ यसरी प्लान दिन पर्यो staircase को, जसरी हेर्दाखेरि each step मेन्सन गरेर 1 2 3 4 स्टेप गरेर यो फर्स्ट फ्लाइट भयो, ल्यान्डिङ भयो, यो सेकेन्ड फ्लाइट भयो, अनि कति स्पेस छ स्टेयरकेसले, त्यसरी गरेर स्टेयरकेसको प्लान दिनु पर्यो. यो हाम्रो यता के भन्छ फ्लोर प्लानबाटै जे छ त्यही आएर यहाँ कपी पेस्ट गर्ने हो. इट्स सिम्पल. अनि हजुरहरूले चाहिँ दुईटा स्टेयरकेसको फ्लाइटको सेक्सन दिनुपर्छ. दिस इज द फर्स्ट सेक्सन, दिस इज द सेकेन्ड सेक्सन. हेर्नुहोस्, यो सेक्सन भनेपछि यो वाला सेक्सन आयो, यसरी गएको सेक्सन यो भयो. अनि फर द सेकेन्ड फ्लाइट दिस इज आवर निडेड सेक्सन. अनि हजुरहरूले यसमा ल्यान्डिङ बिम दिनुपर्छ, यो नोजिङको डिटेल पनि दिनुपर्छ हामीले. लेट्स सी है त एउटा स्टेयरकेस कसरी बस्छ हेरौँ है. पहिला हामीले staircase बनाउन अगाडि चाहिँ लेट्स सी हाउ अ staircase reinforcement detail आर मेड. फेरि कहाँ जाने staircaseको reinforcement डिटेल थाहा पाउन हाम्रो एनबिसीमा हेर्नुहोस्. एनबिसीमा अब गएर staircase डिटेल हेर्नु. तलबाट फाउन्डेसन भयो, सुरुमा हामीले प्लिन्थ लेभल छोडेर प्लिन्थ बिम आउँछ. यो प्लिन्थ बिमबाट स्टेयरकेस स्टार्ट भएर यसरी जान्छ, एउटा ल्यान्डिङ बिम दिन्छौँ हामीले. यति चाहिँ फ्लोर भयो, प्लिन्थ बिम र रेगुलर बिम छ. यहाँ चाहिँ ल्यान्डिङ बिममा गएर यसको यसरी जान्छ यहाँ, अनि अर्को फ्लाइट स्टार्ट भयो. फर्स्ट फ्लाइट, सेकेन्ड फ्लाइट, स्टोरी हाइट भयो, रेगुलर बिममा क्ल्याम्प भयो. फेरि अर्को फ्लाइट आउँछ, अनि यो चाहिँ ल्यान्डिङ बिममा आउँछ. यसको डिटेलहरू चाहिँ अब स्टेयरकेस इन्क्लाइन स्ल्याब डेप्थ हामीलाई थाहा छ नि, यो वेस्ट स्ल्याब हो. ल यहाँ पेन्टमा गरेर हेरौँ है. अब कसरी बन्छ भन्दा, आई एम नट रियली गुड एट ड्रइङ एट पेन्ट है. सपोज यो एउटा स्टेयरकेस भयो, यहाँ आउँछ, यो स्ल्याबै हो नि त स्टेयरकेस पनि. अनि अघि जस्तै यो चाहिँ हाम्रो प्लिन्थ बिम भयो. अनि यो चाहिँ ल सपोज यहाँ गएर यो चाहिँ ओहो कति धेरै बनेछ. वेट, ल ठिक छ. यो चाहिँ ल्यान्डिङ बिम बन्यो है. फर्स्ट फ्लाइटको कुरा गरेर चाहिँ मैले यो कुनवाला डिस्क्राइब गरिरहेको छु भन्दा यति भाग मात्र, यसरी गएको यति भाग मात्र फर्स्ट फ्लाइट. भनेपछि हेर्नुहोस् हाम्रो रिइन्फोर्समेन्ट कस्तो आउँछ भन्दाखेरि, यहाँ त यो त बिम हो, यो त बिम हो. यहाँ यति कुरा बुझ्नुहोस् कि कनेक्सन जहाँ छ. एउटा कनेक्सन पार्ट कुन हो, यो हो. अर्को कनेक्सन पार्ट यो हो नि. यसमा 3 टाइप्सको रिइन्फोर्समेन्ट आउँछ भनेर बुझ्नु पर्यो. जस्तै यहाँबाट एउटा रिइन्फोर्समेन्ट, तलको रिइन्फोर्समेन्ट माथि जान्छ र फिनिस हुन्छ. अर्को रिइन्फोर्समेन्ट माथि भएको रिइन्फोर्समेन्ट यसरी आउँछ र यो चाहिँ थ्रु आउट जान्छ. जस्तै यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो सबै डिटेल दिएको छ स्टेयरकेसको. म हजुरलाई यता बुझाइदिन्छु. जस्तै माथि भएको रिइन्फोर्समेन्ट यसरी गएर थ्रु आउट जान्छ. तल भएको रिइन्फोर्समेन्ट यहाँ सिजर बन्नुपर्छ कि स्टेयरकेसमा, दुईटा इन्टरसेक्ट भएर यो यति जान्छ. अनि अझै एउटा रिइन्फोर्समेन्ट दिन्छौँ हामीले, भन्यो नि कनेक्सनमा 3टा आउँछ भनेर. यो यति गएर छुट्छ. यो डिस्टेन्स कति भयो, यो L/4 हुन्छ है. जस्तै अब अनि यो त मेन बार हो स्टेयरकेसको. अब यसमा डिस्ट्रिब्युसन बारहरू आउँछ. जस्तै अब यो यसमा यहाँ देख्नुभयो कि नै, रातो सर्कलले यसरी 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 डिस्ट्रिब्युसन बार बस्छ. यहाँ डिस्ट्रिब्युसन बार, यो जुन एक्स्ट्रा बार छ हजुरको, यो ग्रिनवाला,
यसमा चाहिँ डिस्ट्रिब्युसन बार आउँदैन, यो मेन बार मात्र हामीले यसरी क्ल्याम्प गरिदिन्छौँ। यो रातोमा नि यसरी डिस्ट्रिब्युसन बार आउँछ, यस्तो गरेर जाली जस्तो बन्ने भयो। अनि हजुरको चाहिँ हरेक स्टेपमा चाहिँ यसो गरेर यो आरसीसी डिटेल दिनुपर्छ। जस्तै यता यस्तो बन्यो, यता पनि यसरी नै आउँछ, माथिसम्म बस्छ यो। यसमा चाहिँ डिस्ट्रिब्युसन बारहरू आउँछ, यो मेन बार चाहिँ। अनि अर्को चाहिँ हजुरको जस्ट एक्स्ट्रा बार यत्तिकै हालिन्छ हामीले, यो L/4 सम्म मात्र। यसरी बस्ने भयो स्टेयरकेस। यहाँ बुझाउँदा बुझ्दैन भने यहाँ हेर्नुहोस्, ल्यान्डिङ बिम हो यो। ल्यान्डिङ बिम हो यो भनेपछि यहाँबाट माथिको तल जान्छ भने मैले यो सिजरिङ टाइप बन्छ कि स्टेयरकेसको कनेक्सनमा। ए पार्ट छ एउटा, अर्को बी पार्ट छ, अर्को सी पार्ट छ है। मैले भने कनेक्सन पार्टमा हजुरको जहिले पनि यो दुईटा कनेक्सन पार्टमा तीनटा बिम आउने गर्छ। तलको यो बिम हेर्नुहोस् है, तलको बिम यहाँ गयो र माथि आयो, सक्यो। यसमा डिस्ट्रिब्युसन बारहरू छ, ठिक छ, डिस्ट्रिब्युसन बारहरू छ। यो माथिको बिम जुन छ, माथिबाट तल आयो र यी थ्रु आउट रन भएको छ, हेर्नुहोस् तल आयो र यहाँ माथि गछ फेरि। जस्तै यताकै माथिको बिम तल आएर यही थ्रु आउट रन भएको छ, अनि यता माथि आछ। अनि यो चाहिँ एक्स्ट्रा बार हो, यो छ नि यो यति चाहिँ एक्स्ट्रा बार यसमा। यो गरेर हाम्रो हेर्नुहोस् अब बिचतिर के छ डिटेल, तीनटा बार छैन, जस्ट यो तलको मेन बार मात्र छ अनि डिस्ट्रिब्युसन बारहरू छ। मेन बार यो लाइनमा गएको मेन बार, अनि यो सानो सानो चाहिँ डिस्ट्रिब्युसन बारहरू भयो। अनि इच स्टेपमा हेर्नुहोस् यसरी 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 हामीले दिनुपर्छ इच स्टेपको रिइन्फोर्समेन्टको लागि। यो उतातिर नि गएको छ, यसको डिटेल कहाँ छ भन्दाखेरि ल अहिले देखाउँछु यसको डिटेलमा। अनि यताकोमा नि त्यही हेर्नुहोस्, माथिको बार आयो तल आयो, तलको बार आयो माथि गयो, र यो एक्स्ट्रा बार छ। अब डिटेल हेर्दाखेरि सेक्सन ए को, बी को, सी को डिटेल यहाँ डिटेलली दिएको छ। डिटेल सेक्सन ए कति कति एमएम को राख्ने हेर्नुहोस्, यो मेन बारहरू हाम्रो 12 एमएम को छ, र डिस्ट्रिब्युसन बार सबैको हेर्नुहोस् यो तलबाट आएको वाला भयो। अनि यहाँ मैले अघि नै यो एक्स्ट्रा बारमा डिस्ट्रिब्युसन बार राख्नु पर्दैन भने होला, त्यो मिस्टेक हो है। एक्स्ट्रा बार जुन छ नि यो आएको, यसमा पनि डिस्ट्रिब्युसन बार राख्नुपर्छ। मेन बार डिस्ट्रिब्युसन बार त बुझ्नुभएको छ। मेन बार भनेको चाहिँ तल यो मेन थ्रु आउट रन हुने जुन डट डट छ यसको, त्यो चाहिँ डिस्ट्रिब्युसन बार हुन्छ। जस्तै यसरी बसेको हुन्छ नि त स्टेयरकेसको प्लान हेऱ्यो भने त, सपोज हजुरको ल यो बार यसरी गछ भने यो येलो बारहरू चाहिँ मेन बार हुन्छन्, यसरी गछ नि त यो मेन बार। अनि हजुरको चाहिँ यो डट डट जुन मैले रातोले देखाएँ भन्थेँ नि, यो डट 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 यो चाहिँ डिस्ट्रिब्युसन बार यसरी बसेको हुन्छ नि त स्टेयरकेस 3D मा बनाउँदा। सपोज यो छ भने येलोहरू यसरी बस्छ, यो मेन बार भयो, र यसमा यसरी यसरी आउँछ नि त, यिनीहरू चाहिँ डिस्ट्रिब्युसन बारहरू भयो है। अनि हामीले यताको भ्यूबाट हेर्दा त डट डट मात्र देखिने भयो। त्यस्तै यसमा तीनटा आयो, माथिको तल गयो जुन थ्रु आउट रन भयो मेन बार, तलको माथि आयो यहाँसम्म L/4 सम्म मात्र आयो मेन बार, र यो एक्स्ट्रा बार चाहिँ यति L/4 सम्म मात्र एक्स्ट्रा बार। अनि सबै तीनटै बारमा डिस्ट्रिब्युसन बार 8 mm को 200 सेन्टर टु सेन्टरमा रहेछ, र हजुरको मेन बार चाहिँ 12 mm को 150 सेन्टर टु सेन्टरमा, तीनटै बारको। यो डिटेल ए भयो। ए भनेको कुन थियो डिटेल, यो भागको थियो। अब डिटेल बी मा जाम, यसमा जाम। यसको डिटेल हेर्नुहोस्, यहाँ केही पनि छैन, हाम्रो नोजिङ बार छ। इच स्टेपमा नोजिङ दिन पर्यो नि, यो नोजिङ बार भयो 300 mm सेन्टर टु सेन्टरमा हुन्छ नोजिङ। यो डिस्टेन्स भन्नाले यस्तो भयो, सपोज अब हजुरको एउटा स्टेप त यसरी यसरी आउने भयो, अनि हरेक पोइन्टमा यसरी नोजिङ बार राख्नु पर्यो क्या, यस्तो गर्दै अर्को स्टेप आयो यहाँ यसरी नोजिङ बार दिन पर्यो, जुन चाहिँ कति डिस्टेन्समा छ 300 mm इच स्टेपको डिस्टेन्समा छ।
अनि यो बारहरू त त्यही मैले अघि भनिसकेँ, अघि नै तलबाट आएको बार 12 mm को 150 mm 8 mm को स्टिरअप भयो। र डिटेल सीमा फेरि 3टा बार आउँछ यसमा। माथिको बार तल आयो, थ्रु आउट रन भयो, तलको बार L/4 सम्म आयो, अनि यो एउटा एक्स्ट्रा बार आयो। यो पनि एउटा स्ल्याब त हो नि स्टेयरकेसको। स्ल्याब जसरी नै काम गर्ने भने कनेक्सनमा हजुरको नेगेटिभ मोमेन्ट सियर बढी आउने भयो, त्यसरी दिन्छ। यो चाहिँ अप्सन 2 दिएको छ। यो चाहिँ आफै एनबिसीमा हेर्नु होला। जस्तै यो चाहिँ ब्रिक मेसिनरी युज गर्ने त्यसको ठाउँमा आरसीसी यो नोजिङ बारहरू नराखिकन ब्रिक मेसिनरी युज गर्नेवाला सिस्टम दिएको छ हामीलाई अप्सन 2। अरू डिटेलहरू चाहिँ हामीलाई अब ल्यान्डिङ बिमको डिटेल चाहिँ यहाँ छ। ल्यान्डिङ बिम ओहो कता कता गयो। हामीलाई चाहिँ दिस इज आवर ल्यान्डिङ बिम डिटेल 230/300 को रहेछ। 1 फिट बाई 9 इन्चेसको, दुईटा 12 mm बार, दुईटा 12 mm बार, 8 mm को स्टिरअप, स्पेसिङ पनि दिएको छ। ल्यान्डिङ बिम चाहिँ यहाँ आउने भयो। यही नै हो स्टेयरकेसको थ्योरी चाहिँ। अब हामीले बनाउँदाखेरि चाहिँ कसरी आयो भन्दा, अब क्याडमा स्टेयरकेस बनाउँदाखेरि चाहिँ लेट्स सी है त। अब how we do it is first you fix the riser and tread। ल मैले राइजर कति राखेँ भन्दाखेरि 6 इन्चेसको राइजर राखेँ र 1 फिटको ट्रेड राखेँ। यो चाहिँ अब बिल्डिङ अनुसार फरक पर्छ है कति कतिको राख्ने भन्ने कुराहरू। यसको स्पेसल कति कति राख्ने भनेर थाहा पाउन छ भने जस्तै बिल्डिङको बाइलजहरू छुट्याएको हुन्छ नि म्युनिसिपालिटीमा, त्यो बुकमा चाहिँ ठ्याक्क हस्पिटलको लागि कति दिने, स्कुलहरू रेसिडेन्सियल बिल्डिङको लागि कति दिने भनेर तोकेको हुन्छ। एउटा राइजर र एउटा ट्रेड बनाइसकेपछि आई विल कपी दिस, देन आई विल पेस्ट देम अकर्डिङ टु नम्बर अफ स्टेयर्स। नम्बर अफ स्टेयर्स कसरी थाहा हुन्छ, हाम्रो फ्लोर हाइटबाट हामीले सिकेछौँ नि, यो त डिभाइड गरेर राइजरलाई सपोज यति आएको छ अरे नम्बर अफ ट्रेड, मैले क्यालकुलेट गरेको छैन एक्ज्याक्टली। अब मैले यसलाई बनाउँछु। यो हाम्रो मैले अहिले चाहिँ रफली बनाएँ, तर चाहिँ हजुरको यो सबै डिस्टेन्स दिएको छ है। एटलिस्ट यति हुनै पर्छ, यो 1050 mm यति हुनै पर्छ। अनि यता पनि बनाएँ ल। सपोज अब मैले 4 इन्च दिएँ अरे स्टेयरकेसको विथ, सरी वेस्ट स्ल्याबको विथ, र यसरी जोइन भएपछि एउटा नर्मल एउटा फ्लाइट कुनै फ्लाइट बनाएँ मैले। यताको बनाउनु पर्ने, ल मैले यताको फ्लाइट बनाएँ, एउटा फ्लाइट कुनै बनाएँ। अनि मैले त्यहाँ बिम बनाउनु पर्छ। एउटा सजेसन चाहिँ ठ्याक्कै स्केलमा बनायो भने चाहिँ हजुरको पछि बनाउने राम्रो बानी बस्छ। जस्तै 9 इन्च बाई 9 इन्चको बिम छ भने यताबाट 9 इन्च लग्छु, अफसेट 9 इन्च यस्तो गरेर बनायो भने हजुरको ठ्याक्क ऱ्यान्डम बनाए नि हुन त केही भएन होइन। यो देखाउँदा हामीलाई जस्ट डिनोट गर्न छ, तर यसरी बनाउने बानी बस्यो भने चाहिँ स्केलमा काम गर्ने सजिलो हुन्छ। 9 इन्च अफसेट 9 इन्च यो हेर्नुहोस् ल। बिम नि आयो, के अरे यो बिम आयो, स्टेयरकेसको सेक्सनहरू आयो। स्टेयरकेसमा चाहिँ जेनरली क्लियर कभर छोड्ने चाहिँ 15 mm जस्तो छोड्छौँ हामीले। 15 mm भनेको अराउन्ड हाफ इन्चेस जस्तो भयो है। हाफ इन्चेसको हामीले क्लियर कभर छोड्छौँ। अघि नै मैले डिस्क्राइब गरिसकेँ यहाँ कतिवटा बार आउने भयो। अब मैले अफसेट 0.6 इन्च, एउटा बार यो, अर्को बार यो। अब हेर्नुहोस् माथिको बार के हुन्छ अरे, यो गएर थ्रु आउट जान्छ माथिको बार। यसको लागि चाहिँ अफसेट 0.6 इन्चेस मैले यहाँ ल। अब यहाँ हेर्नुहोस् है, यो माथिको बार यसरी आएर थ्रु आउट जान्छ भने थिएँ नि मैले। थ्रु आउट गरेँ फेरि कहाँसम्म जान्छ, यो माथि जान्छ फेरि यसकोमा EX
यार ल हेर्नु कति राम्रो बार बन्यो जुन चाहिँ दिस वान इज दी मेन बार है विच रन्स थ्रु आउट यसलाई चाहिँ यहाँ मैले सपोज हुक गर्न पर्यो यसलाई पनि यहाँ हुक गर्नु पर्यो हुक गरेर देखाउनु पर्यो यो बारको मैले कामै गरेको छैन है मैले यो मेन बार मात्र गरिरहेको छु अहिले मैले अघि भने जस्तै माथिको बार आयो तल रन भएर गयो यता पनि हुक गर्न पर्यो यसरी आयो अब हामीलाई थाहै छ यसमा हामीले डिस्ट्रिब्युसन बार दिन छ अहिले मैले बनाउन त डिस्ट्रिब्युसन बारको चाहिँ अब मैले यो बारको काम गर्छु यसलाई इरेज गरेँ मैले यो बार सबैतिर रन हुन्छ भनेको अघि नै हामीले हुँदैन यो बार रन नहुने भएपछि अब एक्ज्याक्टली अफसेट ल 0.6 यसलाई अफसेट गर्दिनँ म यहीँबाट अर्थो मोड अफ गरेर टेन्टेटिभ ल यहाँसम्म गर्ने बनाइदिन्छु यो चाहिँ हाम्रो मैले अघि नै बताए जस्तो तलको बार माथि गएर रोकियो नि अझै हजुरले यसलाई क्लियर बनाउनलाई थोरै यतातिर सार्न सकिन्छ यो प्यारलल देखिने गरी सार्न सकिन्छ मैले चाहिँ अहिले क्लियरली बनाएन है अनि यो बार आयो अझ एउटा बार आउन बाँकी छ यहाँ जुन एक्स्ट्रा बार भनेको थिएँ मैले त्यो बार पनि यहाँ कतैबाट यता हुक हुने गरी बनाएर ऱ्यान्डम बनाएँ मैले अहिले यसलाई चाहिँ एस्थेटिकल्ली अपिलिङ हुने तरिकाले यहाँ गएर अब अर्थो अफ गरेर यसको प्यारलली आउने गरी एङ्गल दिन सक्नुहुन्छ 45 डिग्रीमा पनि ठ्याक्क बन्छ यो मेरो चाहिँ प्यारल देखिन त्यस्तो गरी बनाउन सक्नुहुन्छ यसलाई हुक गर्यो यसलाई पनि यता आएर कतै हुक गरिदियो अनि हजुरको के बनाउनु पर्यो यहाँ डिस्ट्रिब्युसन बार बनाउनु पर्यो सर्कल लिने डिस्ट्रिब्युसन बार बनाउन सजिलो छ सर्कल लिने कतिको म 0.4 इन्चेस अहिले चाहिँ ऱ्यान्डम बनाएँ मैले फेरि भन्छु कतिको हुन्छ डिस्ट्रिब्युसन बार 8 mm हुन्छ 8 mm कति इन्चेस हुन्छ क्यालकुलेट गरेर बनाउने बानी बसाउनु भयो भने चाहिँ इट विल बी बेस्ट फर यु अनि लिने कपी गर्ने कतिको स्पेसिङ छ त्यसमै कपी गरेर अझै मैले भने नि बानी यो माथि यस्तो जाँदैन है लेट मी टर्न द अर्थो मोड अन जस्तै यसको स्पेसिङ कति छ 300 mm छ हजुरहरूले एनबिसीमा गएर हेर्नुभयो भने डिस्ट्रिब्युसन बारको स्पेसिङ 300 mm छ त्यही हिसाबले स्पेसिङमा बनाउनु भयो भने चाहिँ बेस्ट हुन्छ मैले जस्ट बुझाउन अहिले बनाएन यो स्पेसिङहरू सबै चारैतिर आउने भयो यस्तै गरी यता पनि यो बार बनाउँछौँ हामीले तलको बार बनाउँछौँ एक्स्ट्रा बार बनाउँछौँ एन्ड देन वी एन्ड अप गेटिङ यसमा कुन बार मिसिङ छ यसमा हेर्नुहोस् एउटा एक्स्ट्रा बार मिसिङ छ माथिको यो ड्रइङै मिस्टेक छ यो तलको बार यसमा हेरेर बुझाइदिन्छु हेर्नुहोस् माथिको बार तल आएर गयो एक्स्ट्रा बार पनि रन भयो र तलको बार माथि गयो L/4 सम्म ठ्याक्क यसरी गएर एलिभेसन बनाउन सकिन्छ हामीले सेक्सन बनाउन सकिन्छ स्टेयरकेसको अनि यो बनाइसकेपछि चाहिँ अर्को फ्लाइटको नि सिमिलर वे हो तीनटा बनाएर सकिन्छ अनि यसमा चाहिँ हामीले L/4 यसरी देखाइदिनुपर्छ अनि सबै स्टेपहरू नबनाउँदा नि हुन्छ जस्तै दुई तीनटा स्टेप बनाएर यु क्यान सो द कन्टिन्युअस लाइन सबै स्टेप बनाउँदा ज्याउ हुन्छ स्टेप बनाए कन्टिन्युअस लाइन देखाइदिन सक्छौँ र नोजिङ बारको डिटेल दिनुपर्छ यसरी उतै दिए जस्तो यता हामीलाई दिएछ नोजिङ बारको डिटेलहरू यहाँ यस्तो गरेर 200 mm यता हुक गर्नुपर्ने रहेछ 200 mm यता हुक गर्नुपर्ने रहेछ यसरी यो गरेर डाइमेन्सनहरू दिएर बनाउन सकिन्छ सबै अनि हामीले यसमा चाहिँ राइजर थिकनेस ट्रेड थिकनेस स्ल्याब थिकनेस पनि मेन्सन गर्नुपर्छ र ल्यान्डिङ बिमको कतिको बिम हो 8 इन्च 8 इन्च दुईटा 16 mm यो कति यहीँ दिएछ हामीलाई त्यो चाहिँ एनालाइसिस भएको बिल्डिङ भएर छुट्टै आयो होला एमआरटी को बिल्डिङको चाहिँ हेर्नुहोस् 12 mm बार 12 mm बार अनि 8 mm स्टेयर 150 mm सेन्टर टु सेन्टरमा छ स्टेयर केसको यति नै हो कुरा
यो गरेर अब हजुरले भन्न सक्नुहुन्छ यहाँ स्केलमा बनाएको यति सानो छ, यहाँ ड्रइङमा दिँदा यति ठुलो छ। यसलाई चाहिँ हामीले ड्रइङमा स्केल बढायो, जस्तै एससी फ्याक्टर हानेर अब मैले 3 हाल्ने भने 3 टाइम्सले बढ्यो। यस्तै गरी कतिको स्केलमा प्लेजेन्ट हुन्छ हेर्दा त्यो गरी बनाउनु पर्छ। यो चाहिँ त्यसरी बनाउन सकिन्छ, तर हाम्रो मेन स्टेयरकेस चाहिँ त्यसरी ठुलो बनाइयो भने स्केल मेन्सन गर्नुपर्छ। यस्तो गरेर स्केल मेन्सन गर्नुपर्छ, किनकि नत्र नर्मली अटोक्याड बनाउँदा त 1:1 स्केल हुन्छ। यो चाहिँ यसरी स्केल हुन्छ। फेरि लास्ट टाइम स्पिकिङ यो कसरी मेटाउँछ कन्ट्रोल अल पुग्नुहोस् है। यो लेट्स गो स्टेयरकेस बनाउने प्रोसेस कस्तो भयो अरे। ओ व्हाट इज दिस म्यान। यस सपोज यो हजुरको स्टेयरकेस यसरी गरेर अनि यता माथि आएको छ है। यो माथि आएको मैले बनाइनँ, यसरी आछ भने कसरी बन्ने भयो अब मैले फेरि भने यहाँ बिमको माथितिरबाट एउटा मेन बार आउँछ। यो चाहिँ ल्यान्डिङ हो है। मेन बार आयो, यो माथि जान्छ, यसरी बस्ने भयो मेन बारहरू सबै मेन बार, ठिक छ। अनि अर्को बार आउँछ जुन तलबाट आएको बार, त्यो माथि गएर अलिकति L/4 सम्म मात्र जाने भयो। यो माथि छ, यो तल छ, माथि छ, तल छ भने यहाँ चियर दिनुपर्छ है, नबिर्सिनु। चियर दिन्छ हामीले यहाँ। अनि अझै एउटा कुन आउने भयो, एक्स्ट्रा बार आउने भयो यहाँ, ठिक छ। अनि सबैमा यसमा डिस्ट्रिब्युसन बारहरू आउँछ। स्पेसिङहरू देख्दै छ हामीलाई, डिस्ट्रिब्युसन बारी सबैतिर डिस्ट्रिब्युसन बारहरू आउने भयो हाम्रो। यस्तो गरेर एउटा फ्लाइट बन्छ सिमिलरली। अनि यो चाहिँ कहाँ गएर हुक हुन्छ, हाम्रो यहाँ ल्यान्डिङ बिम हुन्छ नि त, यसमा गएर सबै कुराहरू यिनीहरू हुक हुन्छन्। अनि यताको ल्यान्डिङ बिमको लागि नि यतैबाट यता सपोज यो ल्यान्डिङमा त हजुरको यसरी यो बार बिछेको हुन्छ, डिस्ट्रिब्युसन बार पनि आएको हुन्छ। यस्तो गरेर अब फेरि यताको सेक्सनमा यो बार फेरि अब मेन बार भएर माथि जान्छ, यसरी मेन बार भएर माथि जान्छ, माथितिर जोइन गर्छौँ हामीले। अनि यहाँबाट फेरि एक्स्ट्रा बार निकाल्छौँ, फेरि यसरी डिस्ट्रिब्युसन बार दिन्छौँ र स्टेयरकेस कम्प्लिट हुन्छ।